जुन हरि किन बाध्य छ भन्ने एउटा सानो कुरा यहाँ अझै खुलेको पनि छैन र यो चलचित्र हेर्दा मात्रै खुल्छ. मिडियाले त लेख्न त लेखिहाल्छ नि. अब त्यो त देयर इज गुड देयर इज ब्याड होइन. तर देखाउनको लागि चाहिँ उनीहरूलाई गएर हामीले हाम्रो भाषा सिकाउन सकिँदैन. उनीहरूकै भाषामा हामीले हाम्रो कला संस्कृतिहरू देखाउनुपर्छ. उनीहरूले देख्छन्. अब अहिलेको पात्र अलिक फरक भयो, अलिकति दायरा फरक भयो. त्यो अब के गर्नु र? अब त कला बिक्री गर्ने हो नि. त्यस्तो हुँदैन, त्यस्तो हुँदैन. अब त्यो चाहिँ आइरहेको छ. मैले यो मुभी गरेपछि यो त कुरा गोप्य थियो होइन. यो मुभी गरेपछि चाहिँ मैले जति अनलाइनहरूमा न्युजहरू आयो होइन, हस्पिटलहरूको आइरहेको हुन्थ्यो, त्यो मैले सबै सेयर पनि मैले आफैलाई राखेको छु र पढेको पनि छु र धेरै रहेछ योभित्र. त रियल लाइफमा त त्यस्तो नहोला पनि है. रियलमा ठिकै छ. हामीले जुन यो भाषा पाँचवटा भाषामा जुन फिल्म बनाएको छौँ, हामीले के बुझ्नु पऱ्यो भने हामीले फिल्म बनाएको नेपालीमा हो. यो नेपाली फिल्म हो. नेपालमा नेपाली फिल्म मात्रै चल्छ. यहाँ हिन्दी फिल्म हिन्दी ल्याङ्ग्वेजमा हाम्रो देशभरि नेपालभरि हिन्दीमा चल्दैन. पहिलो यो कुरो फिल्म यो हिजो राति डिसिपी आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो डिसिपीबाट चाहिँ हिन्दीको सेन्सर सर्टिफिकेटको आएर त्यो चाहिँ बाई मिस्टेक आएको हो. त्यो तपाईँले एकदम ध्यान दिनुभएछ. त्यो चाहिँ मिस्टेक हो. तर हाम्रो प्योर नेपाली फिल्म नेपालमा नेपाली मात्र चल्छ र हिन्दी पुरा अहिले पनि चल्दैन, पछि पनि चल्दैन. किनभने नेपाल भाषा नेपाली सकेसम्म नेपालमा नेपाली भाषा नै हामीले हेर्नुपर्छ. अब तपाईँले भन्नुहोला कि यतिवटा भाषामा किन बनाइयो त भनेर. किनभने नेपाली हामी कति माया गर्छौँ एकअर्कालाई, हाम्रो कल्चर कस्तो छ देखाउनको लागि चाहिँ उनीहरूलाई गएर हामीले हाम्रो भाषा सिकाउन सकिँदैन. उनीहरूकै भाषामा हामीले हाम्रो कला संस्कृतिहरू देखाउनुपर्छ. उनीहरूले देख्छन् र बङ्गाली मराठी पन्जाबीहरूको कल्चर हामी जस्तै मिल्छ. त्यो हुँदाखेरि उनीहरूले हाम्रो नेपालमा पनि यो क्वालिटीको यस्तो फिल्म बन्दो रहेछ उनीहरूकै भाषामा हेरुन् र भोलि हाम्रो नेपाली कला क्षेत्रका अरू मान्छेहरूले पनि आफ्नो फिल्म लगेर अरू ठाउँमा देखाउँ. नेपालमा त बनाउनै पर्छ. त्यो भयो भने के भन्छ भने हाम्रो डायस्पोरा बढ्छ. हाम्रो डायस्पोरा बढ्यो भनेदेखि हामी अझ ठुल्ठुलो काम गर्न सक्छौँ. त्यो भनेर हामीले त्यो विभिन्न भाषामा बनाएको हो. मलाई अर्को पनि एउटा प्रश्न आएको थियो, पहिला मैले त्यसको जवाफ दिन सकिनँ, कि जितु नेपाल पैसा उडाउँदै गर्दाखेरि डलर किन झऱ्यो भनेर, होइन नेपाली रुपियाँ किन झरेन भनेर. त्यो हामीले जानी जानी बनाएको हो. किनभने मल्टिपल ल्याङ्ग्वेजहरूमा फिल्म आउँदैछ होइन, त्यहाँ नेपाली पैसा झरेको मान्छेहरूले बुझ्लान् नबुझ्लान् डलर दुनियाँले बुझ्छ. आज तपाईँले पन्जाबी बङ्गाली फिल्मको कुरा गर्दै हुनुहुन्छ, भोलि यो फिल्म हामी चाइनिजमा पनि निकाल्न सक्छौँ होइन, इङ्ग्लिसमा पनि हुनसक्छ. किनभने हाम्रो कल्चर जहाँ जहाँ देखाउन सकिन्छ त्यहाँ देखाउने हो. हाम्रो कल्चर यति महान कल्चर छ, हामीहरूले लुकाएर राख्नु पर्दैन. त्यही भएर त्यसमा डलर देखाइएको थियो. जहिले पनि अलिकति छक्का पञ्जाकै सिरिजहरूमा काम गर्दाखेरि पनि त्यस्तै सिनहरू पर्ने. फेरि मलाई म दिवजीहरू यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने. डेफिनेटली यसमा मलाई कथा सुन्दाखेरि अलिकति सुरुमा चाहिँ ओहो गर्ने र जस्तो लागेको थियो. तर पछि कथा बुन्दै गएपछि जुन हरि किन बाध्य छ भन्ने एउटा सानो कुरा यहाँ अझै खुलेको पनि छैन र यो चलचित्र हेर्दा मात्रै खुल्छ. र त्यो हेरिसकेपछि चाहिँ त्यो केही होइन जस्तो लाग्छ. किनभने त्यो जुन पात्र हरिले त्यो चाहिँ स्पामको चाहिँ ऊ निकाल्छ, केही न केही उसको जीवनमा आइपरेको घटनाको लागि चाहिँ त्यो हो. त्यस कारण त्यो जितु नेपाल होइन ह्यारी हो. त्यो ह्यारीलाई परेका विभिन्न अप्ठ्याराहरू मध्येको एउटा त्यो हो. र त्यति मलाई ऊ लागेन किनभने त्यस्तो धेरै गाह्रो हुने छैन. के अनुपजी, सबभन्दा पहिला त तपाईँलाई गानाभन्दा ट्रेलर मन पर्यो, त्यसमा म धेरै थ्याङ्क यू होइन. तपाईँलाई चित्त बुझाउनु अलिक गाह्रो छ भनेर सबैले भन्छन्, तपाईँलाई चित्त बुझेछ, थ्याङ्क यू भेरी मच. अब यो चाहिँ तपाईँलाई थाहा छ, ट्रेलरमा चाहिँ क्रमबद्ध तरिकाले राखिँदैन होइन, यो अगाडिको पछाडि पछाडिको अगाडि गरिन्छ होइन. अब यो चाहिँ बाहा तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने प्रिमियरमा म बोलाउँछु, हेर्नु सँगै, अनि त्यसको प्रष्ट खुलिहाल्छ. यो सोचेको भन्दा अलिकति फरक फिल्म छ. मिडियाले त लेख्न त लेखिहाल्छ नि. अब त्यो त देयर इज गुड देयर इज ब्याड होइन. तर
I feel like movie ramro bhayo ni positive pan ta likhnu huncha ni ta haina. So let's just hope for the best. Ke bhane ma ta bujhdau bujhaina. ए हजुर हजुर फिल्म नजुटाउने कुरा अभियसली होइन फिल्म नजुटाउने कुरा त अब अलिकति नजुते हुन्थ्यो के अरे त्यो पनि मेरो फिल्म हो यो पनि मेरो फिल्म हो होइन हाम्रो फिल्म हो दुइटै मुभीलाई एउटा राम्रो स्पेस पाएर आफ्नो प्रमोसन होस् आफ्नो राम्रो होस् भनेर दुइटैले दुइटैको त इक्वली भइदियो हुन्थ्यो भनेर नै हो मैले उहाँलाई सकेसम्म धेरै टाइम दिएँ अनि ठ्याक्क अब म यहाँ यो मुभीमा लागिरहेको छु तर म लगतै त्यो उहाँहरूलाई पनि फिल नहोस् र असर पनि नपरोस् भनेर म दुवैजनालाई मैले आइएम ट्राइङ माई बेस्ट टु बी देयर एन्ड बी हियर एज वेल अब यो यो कथा चाहिँ कस्तो हो भनेदेखि एउटै एकैजनाको कथा चाहिँ होइन यो मल्टिपल यो फिल्म चाहिँ मल्टिपल फ्यामिलिजहरूको कथा को मिश्रणबाट बनेको स्टोरी हो यो यसमा र त्यो मात्र पनि होइन यसमा क्यारेक्टरहरू पनि मल्टिपल क्यारेक्टरहरूलाई मिश्रित गरेर बनाइएको मैले देखेको मैले चिनेका मान्छेहरूको क्यारेक्टरहरू छ यसमा हजुर विक्की डोनर आजभन्दा 10-12 वर्ष अगाडि आएको फिल्म हो होइन अब तपाईँहरूले ट्रेलर पनि हेरिहाल्नुभयो विक्की डोनर त मेरो विचारमा फिल्म नै हेरिसक्नुभयो होला होइन त्यो हेरेर पनि तपाईँहरूलाई अलिकति त अन्दाज भयो होला कि इट्स कम्प्लिटली डिफ्रेन्ट होइन जुन हाम्रो ह्यारी क्यारेक्टर जुन छ त्यसको जुन जो जो जुन एक किसिमको प्लट छ त्यो भिन्दै किसिमको फिल्म हो र यो एउटा माध्यम मात्र हो यो यो स्पर्म डोनेसन भन्ने र फिल्मको कहानी योभन्दा धेरै माथि उठेर छ मेरो विचारमा तपाईँहरूले पछि फिल्म हेरेपछि पनि थाहा पाउनुहुन्छ र यो फिल्मको मेन युएसपी भनेकै मैले भन्न चाहन्छु तपाईँहरूलाई यो चाहिँ यो फिल्ममा सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो भनेको एक अर्काप्रतिको जिम्मेवारी र माया जितुको साम्राज्ञीप्रतिको जितुको हजुरआमाप्रतिको साम्राज्ञीको हजुरआमाप्रतिको जितुको आफ्नो काकाप्रतिको जितुको आफ्नो गाउँप्रतिको साम्राज्ञीको आफ्नो रिस्पोन्सिबिलिटीको सबैको मिश्रणको जुन एउटा स्टोरी बुनिन्छ नि सब जुन आफ्नो अहिले जुन हाम्रो कल्चरबाट जाँदाखेरि आफ्नो रिस्पोन्सिबिलिटी र माया जुन हुन्छ त्यसलाई मिलाएर मिश्रित गरिएको फिल्म हो यो यो अहिले जुन स्पर्म डोनेसनको कुरा भइरहेछ फिल्म हेरिसकेपछि त्यो फिल्ममा हिरो हिरोइन गएर कफी खाए जस्तै हो त्यो कफी खाएको कुरा कसैले गर्दैन त्यति त्यस्तै कुरा हो यो नामकै लागि सङ्घर्ष होइन आमाले हजुरआमाले हरि भन्नुहुन्छ यता काकाले ह्यारी भनेर काकाले राखिदिएको नाम हो हरि कसात चौलागाई हो मेरो क्यारेक्टरको नाम चाहिँ काका मसँग थ्राउटसँगै म काकासँगै मेरो अभिनय छ त्यस कारणले त्यो नामको लागि उसले सङ्घर्ष गरेको छैन ह्यारीले खालि उसको एउटा थट छ उसको एउटा उद्देश्य छ ऊ विभिन्न एउटा सामान्य गाउँको मान्छे हो आएर उहाँसँग हुन्छ होइन त्यही त्यही नै मतलब सामान्य मतलब गाउँको गाउँले जीवनको क्यारेक्टर हो छैन किन भन्थे होइन पहिलो कुरो त फिल्म बनाउँदाखेरि चाहिँ तपाईँले यस्तो ल्याङ्ग्वेजमा बनाउनु पर्छ जसले या त त्यो यो ल्याङ्ग्वेजलाई इन्ट्रेस्ट दिएको हुनु पर्यो या त त्यो त्यो हाम्रो कल्चर अलिअलि मिल्नु पर्यो होइन अब हाम्रो कल्चर मिल्ने भनेको पन्जाबी बङ्गाली मराठीहरूसँग एकदम मिल्छ हिन्दीहरूसँग होइन त्यो भएर हामीले यी भाषाहरू चुज गरेको हो अब हाम्रो कल्चर नमिल्ने होइन र अथवा हाम्रो कल्चरलाई इन्ट्रेस्ट नदिने भाषाहरू भयो भनेदेखि त्यो भाषा बनाएर काम लाग्दैन त्यही भएर यी भाषाहरू चुनेको त्यस्तो होइन त्यता पनि म खुम्चेको महसुस गर्दिनँ त्यति राम्रो अभिनय गर्ने अवसर पाएको थिएँ अब खालि के भने त्यहाँ हामी साथीभाइ सबैले बाँधेर एउटा राखिएको थियो सबैले गर्नुपर्ने बाध्यता थियो दिपकजीलाई बिचरा आफ्नो रोल उता केदारको रोल मेरो रोल अब हाम्रो बुद्धिजी सबैलाई समेट्नु पर्थ्यो भने यसमा चाहिँ अलिकति फरक मतलब आफैमा मात्रै केन्द्रित भएको हुनाले एउटा केन्द्रीय पात्र भएको हुनाले अलिक बढी पर्दामा अलिक बढी सिन देखिने अवसर मात्रै हो खालि त्यसमा खुम्चेको भन्ने होइन त्यतिखेरको कथा र त्यतिखेरको पात्र त्यस्तै थियो अब अहिलेको पात्र अलिक फरक भयो अलिकति दायरा फरक भयो म त शरीरै डोनेट गर्छु अहिले अहिले डोनेटको कुरामा चाहिँ आँखादेखि लिएर गएर छालाहरू सबै डोनेट गर्न पाइँदो रहेछ म त्यो डोनेट गर्छु